Hi guys, namaskar. Once again, welcome back to my YouTube channel, Sikkim Moms Vlog. अथवा म सन्चा लेप्चाको न्यानो अभिवादन. फेरि पनि तपाईँहरूको माझमा म अनबक्सिङ भिडियो लिएर आइरहेको छु. किनभने अस्तिदेखि तपाईँहरूलाई भन्दै थिएँ नि सामानहरू ल्याएको छ, मैले खोल्नु भ्याएको छुइनँ. किनभने दोकान घर के काम गर्दाखेरि एकदमै व्यस्त. त्यही माथि साथीहरू मेरो त्यो यो चाक यो दुख्दैछ नि त हिप चाहिँ, त्यसले गर्दाखेरि पनि अब एकदमै कोही बेला बिसन्चो भइजान्छु. त्यही कारण पनि गर्नु भ्याएको छुइनँ. अब यो हेरेर ब्याकग्राउन्ड नोइजको लागि चाहिँ सो सरी भन्न चाहन्छु, किनभने यताउता काम भएको भएकै हुन्छ. यस्तो कारणले मेरो कतिवटा ब्लगहरू बनाउनै पाउँदिनँ हो. यो काम भएको पनि धेरै महिना भइसकेको छ. तपाईँहरूले अगाडिको भिडियोहरूमा पनि सुन्नु भएको छ है, घरिको पल्लो बिल्डिङ घरिको अल्लो बिल्डिङमा काम हुन्छ हो. अनि यस्तोहरूलाई पनि एभोइड गर्न सक्दिनँ. कोही बेला बत्ती जान्छ र शान्ति हुन्छ हो, नभए त बजेको बजेकै हुन्छ साथीहरू. र म अब तपाईँहरूलाई फर्स्टमा चाहिँ टप्परवेयरको अस्ति मैले के किनेँ त्यो तपाईँहरूलाई देखाउने छु. टप्परवेयर गर्नुहोस् न, एकदम सुन्दर छ, एकदम सिमर. तपाईँहरू अस्ति पनि देखाएको थिएँ यसको गिरको चाहिँ कता छ, गिरको चाहिँ यो भयो. एकदमै सुन्दर छ हेर्नुहोस् न, एकदम बिस्किटहरू भयो, भुजियाहरू भयो है, यो ड्राइ के थियो सिटिङ रुममा राख्नुको लागि. अनि यो चाहिँ यसको सेट किनेको छु मैले, कलर सेम छ है. यो एकदमै सुन्दर छ भुजियाहरू राख्नुको लागि. अनि एउटा ट्रान्सपेरेन्ट तपाईँहरू मैले अस्ति देखाएको पनि थिएँ यो हेर्नुहोस् न, एकदम एकदम क्रिस्टल हेर्नुहोस् त, एकदम सुन्दर. यो भइगयो है, यो पनि भइगयो तपाईँहरूलाई देखाइहालेँ है. अनि यो चाहिँ मैले पिलर किनेको छु, यो पिलर चाहिँ मैले युज गरिसकेँ, किचनमा राखेको छु. एकदमै राम्रो हुँदो रहेछ यो टप्परवेयरको पिलर. तपाईँले किन चलाउनु भएको छैन भने तपाईँले किनेर चलाउनु सक्नुहुन्छ. अनि यो चाहिँ मैले अघिको जुन क्रिस्टल कलर किनेको थिएँ नि त्यसको सेट हो यो चाहिँ. यो भयो, यो भयो तिनवटा. हेर्नुहोस् यो तिनवटा किनेको, हेर्नुहोस् यो तिनवटा किनेको मैले, तिनवटा यो किनेको. अहिले यसमा म के लगाउने छु तपाईँलाई देखाउने छु, किनभने सामान यहाँ हाल्ने सामानहरू सबै यहाँ छ. एउटा यस्तो यस्तो चाहिँ मैले चाक्ता किनेको थिएँ साथीहरू. तपाईँहरूलाई कति जिज्ञासा भइरहेको होला के किन्नु किन्यो भनेर हो, किनभने तपाईँहरूको हक हो नि त मेरो भ्युअर्सहरूको. यो टप्परवेयरको चाहिँ यो प्लास्टिकहरू पनि एकदमै युजफुल हुन्छ है. यसमा चाहिँ सब्जीहरू केलाएर खोर्सानीहरू प्याक गरेर फ्रिजमा राख्यो भने एकदम राम्रो बस्छ. हेर्नुहोस् हेर्नुहोस् ब्याकग्राउन्ड नोइजले चाहिँ एकदमै असुविस्ता भयो है. मैले अघिदेखि पर्खेको यो ब्लग बनाउनुको लागि, तर एकदमै बेसी आवाज आएको आएकै गरेँ, स्टपै भएन, त्यही कारण सुरु गरेको, किनभने म दोकान जान्छ नि त. हेर्नुहोस् यो भयो, टप्परवेयरको चाहिँ यति नै हो. अब चाहिँ तपाईँलाई यो के हो त देखाउनु चाहिँ. मेरो यो लोटसको वाइट ग्लो क्रिम, यो चाहिँ मेरो मोइस्चराइजिङ क्रिम आएछ लोटसको. हेर्नुहोस् अनलाइनमा किन्दा चाहिँ अलिक यहाँ बजारमा किनेको भन्दा अलिक सस्तो हो नि त, त्यस कारणले मैले अनलाइन मगाउँछु. मैले अघि भने नि डब्बामा लाउने चिज चाहिँ यहाँ चाहिँ त्यो आलमन्ड मगाएको मैले, यो पनि अलिकति अनलाइनमा सस्तो.
अब यसमा के छ त्यो पनि देखाउँछु। यो चाहिँ मिक्स ड्राई फ्रुट, यसमा चाहिँ सबै मिक्स छ, फर्सीको बिहाहरू पनि छ। यो फर्सीको बिहा चाहिँ के भन्यो हाम्रो थाइरोइड हुनेहरूले खानु राम्रो अरे नि त, त्यस कारणले चाहिँ यो मिक्स हो, मिक्स ड्राई फ्रुट। अलिक शान्ति भयो है, हल्ला भएको भएकै। यो चाहिँ मेरो कम्प्याक्ट पाउडर मगाएको, यहाँ चाहिँ मैले किसमिस, अब यो चाहिँ ब्याकग्राउन्ड नोइजले चाहिँ तपाईँहरूलाई सुन्नु हेर्नु असुविस्ता हुँदै होला है, हामी यहाँ सधैँ सुन्नेमा वाक्कै हुन्छ, कोही बेला त म त रिस उठ्छ नि। यहाँ चाहिँ मेरो नेल पलिस रिमुभर मगाएको यो चाहिँ, किनभने हेर्नुहोस् न यहाँ म रिमुभ गरेको छुइनँ हो, यस्तो भइरहेको छ। अन्त यो मगाएको, अर्को पनि मगाएको छु मैले, यो चाहिँ फेरि एउटा मात्रै मगाउनु सकिँदैन रहेछ, दुइटा मगाउनै पर्ने रहेछ, त्यस कारणले मैले दुइटा मगाइराखेको। कोही बेला कतै ट्राभल गर्दाखेरि चाहिन्छ भनेर चाहिँ यो मगाएको नि। सामान आउँदै थुप्रिँदै आउँदै थुप्रिँदै हो, तर मैले निकालेर चाहिँ अब अनबक्सिङ गर्ने फुर्सदै नभएको नि, हेर्ने फुर्सदै नभएको। अझै एउटा सामान आउँदैछ, त्यो चाहिँ मैले अस्तिको लटसँगै मगाएको तर अहिलेसम्म आएको छैन। जुन अस्तिको जुन ऐना तपाईँहरूलाई देखाएँ त्यो ऐनाहरूकै लटमा मगाएको तर अहिलेसम्म आएको छैन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ आउने दिनको भिडियोमा तपाईँहरूलाई देखाउने छु। त्यो चाहिँ 7 तारिक मात्रै डेट देखाउँदैछ। मेरो अस्ति खोज्नु गएको थिएँ नि एमजी मार्कमा, चर्चबाट फर्किँदा मेरो स्याम्पू अनि कन्डिसनर, कलर प्रोटेक्ट गर्ने स्याम्पू र कन्डिसनर हो यो चाहिँ। किनभने त्यहाँ मैले एमजी मार्कमा यो चिनाजाना एकजना म्याडम हुनुहुन्छ, उहाँकोमा किन्नु जाँदाखेरि चाहिँ उहाँको दोकानमा थिएन नि, त्यस कारणले मैले किनिनँ, अनि म बादमा फेरि जानु पनि भ्याइनँ, र के भन्थ्यो अब मलाई चाहिहालेको छ त्यस कारणले मैले अनलाइन मगाइहालेको। र रिमुभर अर्को चाहिँ यो सधैँ मैले युज गर्ने चाहिँ यो कलर बारकै युज गर्छु ढुक्कै, यो चाहिँ एकदमै फारो पनि हुन्छ त मलाई यसको सुगन्ध एकदमै मनपर्छ, त्यस कारणले पनि मैले किनेको यो चाहिँ। अनि यो चाहिँ मेरो एन्टी अक्सिडेन्ट, मेरो कोलाजिन मगाएको यो चाहिँ। हेर्नुहोस् यस्तो हुन्छ, यति साह्रो टाइट रहेछ। यो चाहिँ मैले अर्गनाइजर मगाएको, यो चाहिँ मैले अर्गनाइजर मगाएको। यो चाहिँ केमा लाउने भन्दाखेरि चाहिँ फ्रिजको भित्तामा, माइक्रोवेभको भित्तामा टक्कै चिप्काउँदा हुन्छ अरे नि त, यो चाहिँ यस्तो टाइपको, यस्तो टाइपको मेरो किचनको लागि मगाएको यो चाहिँ, दुईवटा छ। निकै गरम छ, घरमा गार्बेज पुरा थुप्रेको। यो चाहिँ मेरो हस्बेन्डको के मगाउनु भएको रहेछ हो, यो चाहिँ अब म खोल्दिनँ, उहाँकै हो सामान त्यसले गर्दा यो चाहिँ खोल्दिनँ। यो त सायद फोन जस्तो लाग्यो, यो चाहिँ के हो को नि, के हो को नि, गाडीको हो कि के को, उहाँको अफिसको कि के हो थाहा छैन। यो चाहिँ म खोल्दिनँ साथीहरू, यता राखिदिन्छु। अब लास्ट यो दुइटा खोल्नु छ, अस्तिको जस्तो कतिवटा खोल्नु बिर्सिनँ होला नि है मैले,
कतिवटा सामान ल्याएर कहाँ राखिपठाउँछु मलाई नै याद हुँदैन। ओ यो चाहिँ मैले व्हील मगाएको साथीहरू, मेरो एउटा भित्र टेबल छ, त्यो टेबल चाहिँ अब कोही बेला सार्नु उचाल्नु पुरा गाह्रो हुन्छ कि, यस्तो व्हील लगाइदिएको छ भने चाहिँ के भयो त्यो टेबललाई सार्नु सजिलो पर्छ। टेबलको खुट्टामा लाउने, हेर्नुहोस् व्हील के रहेछ यत्रो गरौँ भनेको, अब यो खोल्ने छु तपाईँलाई। अलिक शान्ति भयो, ब्याकग्राउन्ड नोइस आउनु छोड्यो कि। ए क्या चिज है, वालनट सधैँ चाहिँ वालनट म यो के भन्थ्यो यो वालनट चाहिँ सधैँ म माथि एसमार्टमै गएर किन्थेँ। योपालि चाहिँ अब म बिमार भएको कारणले म के भन्थ्यो एसमार्ट जानु सकेकै छुइनँ हो। सपिङ मलमा गएपछि धेरै बेर हिँड्नुपर्ने कुरा उभ्नुपर्ने कुरा हुन्छ, त्यस कारणले चाहिँ म हिँड्नु उभ्नु अलिक साह्रो पर्दैछ नि त मलाई आजकल, त्यस कारणले चाहिँ म सपिङ मल जानु भएँ होइन। अनि अनलाइनमा चेक गरेको 1 केजीको सपिङ मलमा जतिमा हामीले पाउँछौँ त्यति नै रहेछ दाम, त्यस कारणले घरमै आउने किन चाहिँ नमगाउने भनेर चाहिँ मैले यो अनलाइन मगाएको। अब यही चिजहरू चाहिँ म त्यो कन्टेनरमा ला हाल्दैछु न त कस्तो रहेछ तपाईँलाई देखाउँदैछु है। प्याकेजिङ त एकदमै राम्रो रहेछ। अब वालनट चाहिँ कस्तो छ भित्र पनि हेर्न त राम्रै देखेँ नि। वालनट चाहिँ हामी दुईजना हस्बेन्ड वाइफ नै बेसी खान्छौँ नि त, त्यस कारणले अझै मभन्दा बेसी उहाँले खानुहुन्छ, त्यस कारणले चाहिँ म गए बस्छु। अस्ति ल्याएको चाहिँ हिजो नै सकेको छ हो, त्यस कारणले चाहिँ यो मगाएको, तर कस्तो छ थाहा छैन तपाईँलाई म देखाउँदैछु है। ओ ना साथीहरू, फर्स्टमा फुटाएको त बिग्रेको पो रहेछ ना, यस्तो पो रहेछ फर्स्टमा फुटाएको त, ला राम्रो छ नि क्या हो, प्याकेजिङ मात्रै राम्रो हो कि क्या हो, अफसोस कालो। ओ यो चाहिँ राम्रो रहेछ, फर्स्टमा फुटाएको र फर्स्टमा फुटाएको र सेकेन्डमा फुटाएको, हेर्नुहोस् न यो कोही बेला त तितो तितो हुन्छ खाएँ। यो वालनट चाहिँ म सोक गरेर खान्छु, बेलुका भिजाइराख्छु, बिहान खान्छु नि त, यो स्किनको लागि पनि राम्रो, थाइरोइड ग्ल्यान्डको लागि पनि एकदम राम्रो अरे नि त, त्यस कारणले म यो खान्छु। टेस्टी, मिठो रहेछ, मिठो। अब म यसमा हाल्नेछु त साथीहरू, अब म सबै एक ठाउँ खनाइसकेर तपाईँहरूलाई देखाउनेछु, हेर्नुहोस् तपाईँहरूलाई अन्तिमपल्ट देखाउँदैछु। मैले वालनट लगाइसकेको छु, आलमोन्ड पनि, किसमिस पनि, अनि ड्राई फ्रुट्स पनि राम्रो रहेछ, अनि यो सबै कुरो तपाईँहरूलाई मैले देखाइसकेको छु। अनि अरू सामान चाहिँ त्यहाँ छ, त्यो चाहिँ मेरो हस्बेन्डको, त्यही कारण चाहिँ नखोलेको, र मैले बनाएको अस्ति बनाएको किम्ची चाहिँ यहाँ छ। किम्ची चाहिँ फर्मेन्टेसन भइसकेको छ, आज 2 दिन भयो, अब भोलि चाहिँ म निकालेर मेरो छोरीलाई पठाइदिनेछु। मजाको अलिकति बिरको अलिकति कभर खोल्दै मिठो बास्ना आउँदैछ। अब चाहिँ साथीहरू, म तपाईँहरूलाई यो जुन अघि मैले देखाएको थिएँ नि, यो तपाईँहरूलाई चिप्काएर देखाउनेछु है। म तपाईँलाई यो माइक्रोवेभमा टालेर देखाउनेछु है। यसमा चाहिँ अब मैले के राख्छु भन्दा हुन्छ, यस्तो चिजहरू राख्छु भन्दा भन्नुहोस् है। अर्को चाहिँ म यहाँ फ्रिजमा लगेर टाल्नेछु है।
हेर्नुहोस् ल ट्याप्पै यस्तो पक्का हुँदोरहेछ साधारण अब सजिलो नि यस्तोमा चाहिँ अब भित्ता खनिबस्नु परेन त्यहाँ राखिदिएको छु सामानहरू अब चाहिँ म यहाँ भुइँ चाहिँ हेर्नुहोस् न हेरि नसक्नु च्यालेले भयो कहिले सफा गर्नु अब हवस् त यति देखाउँदै आजको मेरो यो अनबक्सिङ भिडियोलाई यहीँ राख्न चाहन्छु अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भेट्नेछु अर्को नयाँ ब्लगमा तपाईँसँगको लागि तपाईँहरू सबैजना सुरक्षित रहनुहोला स्वस्थ रहनुहोला खुसी रहनुहोला यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु लभ यु अल बाई बाई